हिन्दू सनातन धर्म सबैभन्दा पुरानो धर्म हो, जसले जीवन सिकाउँछ, सही मार्ग देखाउँछ र जीवनको महत्त्व बुझाउँछ। ज्ञानको असीम भण्डार हाम्रो ग्रन्थहरूमा हरेक आधुनिक विज्ञानको रहस्य छ र यही ठुला ज्ञान वृक्षको बिउ त्यही पुरातात्विक वेद र सूत्रहरूमा छ। आधुनिक विज्ञानले जे भने पनि हामीले मान्ने गर्छौँ, तर हाम्रै पुरातात्विक ग्रन्थहरूमा केही उल्लेख छ भने हामी त्यसलाई मिथ्या भन्थान्छौँ, मात्र कथा भन्थान्छौँ र पश्चिमी सभ्यताको गुणगान गाउँछौँ। तर ती पश्चिमी सभ्यताले हाम्रा ग्रन्थबाट ज्ञान आर्जन गरेर त्यसलाई आफ्नो ज्ञानको उपज हो भनेर उल्लेख गरेका छन्। आजको साइन्स भर्सेस हिन्दू मिथोलोजीको अर्को एपिसोडमा हामी त्यस्तै अरू तथ्यको बारेमा थाहा पाउँछौँ, जसमा हाम्रा पौराणिक ग्रन्थमा उल्लेख भएका कुराहरूबाट आधुनिक विज्ञानको सृजना भएको थियो। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको पहिलो फ्याक्ट रहेको छ डार्विनको इभोल्युसन थ्योरी। डार्विनले सबै प्रजातिको सुरुवात पानीबाटै भएको भन्छ र क्रमशः विकास हुँदै एम्फिबियन, रेप्टाइल्स र म्यामलको विकास भएको भनेर भन्छ। अन्टोजेनी, रिक्याप्टुलेट्स, फाइलोजेनी भन्ने थ्योरीमा यसको पूर्ण वर्णन छ, जसमा डार्विनको थ्योरीलाई समर्थन गरिएको छ। त्यस्तै मानव प्रजाति पनि बानरबाट सुरुवात भएको र क्रमशः विकास हुँदै अहिलेको मानव भएको भनेर भनिन्छ। तर यही विकासक्रमको वर्णन विष्णु अवतारमा पनि बुझ्न सकिन्छ। पहिलो अवतार मत्स्य, जुन एउटा जलचर थियो। त्यसपछि कुर्म अवतार अर्थात् कछुवा, जुन उभयचर अर्थात् एम्फिबियन थियो। त्यसपछि वराह अवतार, जुन एउटा स्तन पाई अर्थात् म्यामल्स हो, तर पूर्ण दिमाग विकास नभएको हिंस्रक प्राणी हो। त्यसपछि नरसिम्हा, जुन आदिमानव र आदि जनावर थियो। मानव प्रजातिको विकास पनि त्यस्तै आदिमानवबाटै भएको भनेर भनिन्छ। र त्यसपछि वामन, जुन छोटो प्रजातिको मानिसहरू थिए र डार्विनको थ्योरी अनुसार पनि पहिलाका मानवहरूको उचाइ पनि कम थियो भनेर भनिन्छ। त्यसपछि परशुराम, जो बन्चरो बोक्ने जङ्गली मान्छे थिए। त्यसपछि रामा, जो सभ्यता र समाजको सुरुवाती चरणका मानिस थिए। त्यसपछि कृष्ण, जतिखेर राजनीतितिर छलको चलन आइसकेको थियो। त्यसपछि बुद्ध, जो मानवको पूर्ण विकासको वर्णन गर्दछ। र कल्की, जसले आधुनिक दुनियाँको मानिसको वर्णन गर्दछ। यसले मानवको विकासक्रम देखाउँछ, तर यसैलाई सार मान्दै अनेक कथाहरू रचित छन्, जसले अनेक अर्थ बुझाउँछ र मानिसहरूले हरेक थरीका कुराहरू सुन्ने गर्छन् र त्यहाँबाट अर्को कथाको सुरुवात हुन्छ। तर जे भए नि विष्णुको दशावतारले डार्विनको इभोल्युसन थ्योरीलाई वर्णन गर्न सक्दछ र उनीहरूको समानता पनि पक्कै छ। आजको दोस्रो फ्याक्ट रहेको छ अस्त्र अर्थात् विपनहरू। आजकल जति नै मिसाइल लन्चर, स्नाइपर्सहरूको विकास भए पनि तिनीहरूको जननी भनेको पौराणिक कालका हतियारहरू नै हुन्। अग्न्यस्त्र, ब्रह्मास्त्र, चक्रम, कौमुदाकी, नारायणअस्त्र, शिवधनुष, सुदर्शन चक्र, वरुणास्त्र, त्रिशूल, जो विभिन्न बनावटको हुन्छ र आजकलको हतियारको समान गुणहरू हुन्छ। आजकल बनाइने बायोलोजिकल गन्सहरू पौराणिक कालका ब्रह्मास्त्रहरू हुन्, जसले आफ्नो दुश्मनलाई मात्र नभइकन पुरै मानव जातिलाई पनि सिद्ध्याउन सक्ने सामर्थ्य राख्थ्यो। जसरी महाभारत भएको 18 दिनमा 1.6 बिलियनको मृत्यु भएको थियो। आधुनिक हतियार, सोसर तागत नहुने हो भने त्यति धेरै सङ्घार हुने थिएन। आजको तेस्रो फ्याक्टर रहेको छ गायत्री मन्त्रको बारे। अमेरिकन साइन्टिस्ट डाक्टर हवार्ड स्ट्रेङ्गिलले दुनियाँभरिको मन्त्र श्लोकहरूको रिसर्च गरेर स्ट्रेन्थ पत्ता लगाएका थिए। हिन्दूहरूको गायत्री मन्त्रले 110,000 साउन्ड वेभ्सहरू निकाल्छ एक सेकेन्डमा, जुन सबैभन्दा धेरै र आध्यात्मिक ऊर्जा निकाल्न सक्ने साउन्ड वेभ्स थियो। ह्याम्बर्ग युनिभर्सिटीले गायत्री मन्त्रको शोध गर्न थाले र रेडियो प्यारामारिबोमा 2 वर्षको लागि दैनिक 15 मिनटको लागि प्रसारण गर्न थाले, जसबाट यो निष्कर्ष निकालिएको थियो। कतिले यस्ता तथ्यलाई मिथ्या र हावादारी गफ पनि भन्न सक्छन्, किनकि हामीले आफूलाई आधुनिक युगका मान्छे भन्थान्छौँ र आफ्नो ज्ञानलाई पश्चिमी पाठ्यक्रमबाट प्रभावित भएको हाम्रो पुस्तकहरूमा सीमित राख्दछौँ। जब हामी हाम्रै पौराणिक किताबहरूमा निहाल्छौँ, तब हामीले हाम्रो ग्रन्थहरूको शक्ति थाहा पाउन सक्छौँ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि यस्तै भिडियोहरू भविष्यमा हेर्ने मन छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र आजको भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला।